हामी मानिसहरूलाई एक दिन खाना खान पाएनौँ भने हाम्रो शरीर शिथिल भएर हलचल गर्ने गाह्रो हुन्छ र त्यसपछि रिस उठ्न थाल्छ अनि खानेकुरा बाहेक अन्य सबै कुरादेखि दिक्क लाग्न थाल्छ। तर संसारमा यस्ता प्राणीहरू पनि छन् जो एक हप्ताको त कुरै नगरौँ, एक महिना पनि होइन अनि एक वर्ष पनि होइन, उनीहरू त 10औं वर्षसम्म पनि केही नखाई बाँच्न सक्छन्। आज हामी यसरी भोकभोकै वर्षौं वर्ष बाँच्न सक्ने संसारका अचम्म लाग्दा प्राणीहरू चाहिँ कुन कुन हुन् र ती प्राणीहरू कति महिना वा कति वर्षसम्म पनि भोकै बाँचिरहेका हुन्छन् भन्ने बारेमा एउटा रहस्यमय र अनुसन्धानमूलक भिडियो लिएर आएका छौँ। साथै यही भिडियोमा यस्ता प्राणीहरू भोकै कसरी त्यति लामो समयसम्म बाँच्न सक्षम हुन्छन् र उनीहरूमा मानिसभन्दा भिन्न आखिर के चाहिँ रहस्य लुकेको हुन्छ त भन्ने लगायतका विषयमा पनि वैज्ञानिक तथ्यसहितको जानकारी दिनेछौँ। त्यस अलावा संसारको सबैभन्दा धेरै समयसम्म भोकै बाँच्न सक्ने प्राणी भनेर चिनिएको जीव जो 30 वर्षसम्म पनि भोकै बाँच्न सक्छ, अनि अर्को एउटा अचम्मको प्राणी जो जीवनमा एक थोपा पनि पानी नखाई बाँच्ने गर्छ। संसारकै रहस्यमय मानिएका यी दुई जीवहरूको बारेमा समेत रोचक जानकारी दिनेछौँ। अन्तमा हाम्रा वरिपरि हामीले देखिरहेका घरपालुवा र जङ्गली जीवजन्तु चाहिँ कति समय भोकै बाँच्छन् होला, अनि हामी मानिस आफै चाहिँ कति समय भोकै बाँच्न सक्छौँ भन्ने लगायतका विविध जिज्ञासा समेत मेटाउन आवश्यक रोचक सामग्रीहरू पनि समावेश गरेका छौँ। तर यस प्रकारका सबै रोचक र रहस्यमूलक जानकारीहरू थाहा पाउन यहाँले भिडियो अन्त्यसम्म हेर्नुहोला भन्ने अनुरोध गर्दै यहाँहरूको अमूल्य समय नष्ट नगरी भिडियोको मूल विषयवस्तुमा सिधै प्रवेश गर्न गइरहेका छौँ। धेरै समय भोकै बाँच्ने प्राणीहरूको विवरण प्रस्तुत गर्ने क्रममा सबैभन्दा पहिला हामीले भ्यागुतालाई प्रथम स्थानमा राख्नु उचित हुनेछ, किनकि एक वर्षसम्म केही नखाई भोकै बाँच्न सक्ने भ्यागुताहरूको रहस्यको बारेमा बुझियो भने मात्रै अरू प्राणीहरू कसरी भोकै बाँच्न सक्छन् भन्ने कुरा कारणसहित प्रष्ट पार्न वा बुझ्न सजिलो हुनेछ। त्यसैले अब लागौँ भ्यागुताहरू कसरी यतिका दिनसम्म भोकै बाँच्न सक्छन् र त्यसरी उनीहरू भोकै बाँच्न सक्ने वैज्ञानिक कारण वा रहस्य चाहिँ के छ भन्ने जानकारी लिनेतर्फ। हामीलाई बर्खायाममा ट्वार कराएर दिक्क लाउने अनि घर आँगन बाटो जताततै देखिने भ्यागुताहरू हिउँदका चिसो मौसममा चाहिँ कता हराउँछन् पत्तै आउँदैन। आखिर भ्यागुताहरू हिउँदमा कहाँ जान्छन् त? के तिनीहरू मर्न सकिन्छन् त? होइन, भ्यागुताहरू त्यसरी मर्न सकेका पनि हुँदैनन्। कतिपय प्रतिकूल अवस्थाको कारण केही भ्यागुताहरू मर्ने भए पनि अधिकांश वयस्क भ्यागुताहरू माटो मुनि कुनै साना दुलाहरूमा वा झाडीहरूमा हाइबरनेसन गरेर बसेका हुन्छन्। अब यो हाइबरनेसन भनेको चाहिँ के होला त? आउनुहोस् मित्रहरू, अब यो हाइबरनेसन भन्ने प्रक्रियालाई राम्रोसँग बुझौँ, जुन प्रक्रियाले प्राणीहरूलाई भोकभोकै रहेर पनि बाँच्न सक्ने अवस्थामा पुर्याउँछ। हाइबरनेसन भनेको कतिपय प्राणीको शरीरमा लागु हुने यस्तो अवस्था हो जुन प्रक्रिया उनीहरूले खाना नपाउने, हिँडुल गर्न नसक्ने वा अति चिसो हुने प्रतिकूल मौसममा कतिपय प्राणीको शरीरमा लागु हुन्छ। हाइबरनेसनलाई सजिलो भाषामा भन्दा गुफामा ध्यान गरेर बसेको अर्धचेत मानिसको अवस्थाको रूपमा पनि बुझ्न सकिन्छ। अथवा हाइबरनेसन भनेको चिसो मौसममा प्राणीहरूले प्राप्त गर्ने एक प्रकारको गहिरो निन्द्राको अवस्था हो भनेर पनि सामान्य भाषामा बुझ्न सकिन्छ। हाइबरनेसन प्रक्रिया सुरु भएपछि कुनै प्राणीले शरीरको ऊर्जालाई अत्याधिक रूपले बचत गर्न सक्छ र धेरै समयसम्म प्रतिकूल मौसममा पनि केही नखाई र हलचल नगरी बाँच्न सक्ने अवस्थामा पुग्छ। सामान्यतः हाइबरनेसनको समयमा जनावरको शरीरको तापक्रम धेरै नै घट्छ। यसको साथै उसको मुटुको धड्कन र सास फेर्ने गति पनि धेरै नै सुस्त हुन्छ, जसले गर्दा उनीहरूको शरीरले धेरै ऊर्जा प्रयोग गर्नुपर्ने अवस्था नै आउँदैन। अर्को तरिकाले भन्ने हो भने हाइबरनेसनको अवस्थामा मेटाबोलिक प्रक्रिया अर्थात् हामीले खाएको खानालाई शरीरका कोषहरूले ऊर्जा शक्तिमा परिणत गरेर खपत हुने काम पनि अत्यन्त सुस्त भएर जान्छ वा झन्डै शून्यको अवस्थामा पुग्छ र यस्तो अवस्थामा शरीरमा भण्डारण भएको थोरै ऊर्जाले पनि धेरै समयसम्म बाँच्न सकिने बनाउँछ। भ्यागुताहरू पनि यसरी जमिनमुनि गुफा, झाडी वा कुनै सुरक्षित गोप्य स्थानमा चुपचाप वा हलचल नगरी हाइबरनेसनको अवस्थामा बसेका हुन्छन् र फेरि वर्षातको अनुकूल समय हुनसाथ बाहिर निस्किन्छन्। त्यसपछि पुनः आवश्यक खानपिन गरेर शरीरमा नयाँ ऊर्जा भरेर कराउन थाल्छन्, किनकि वर्षा सिजन भनेको भ्यागुताको प्रजननको समय पनि हो। त्यसैले भ्यागुताहरूले विभिन्न प्रकारको आवाज निकालेर आफ्नो विपरीत लिङ्गीलाई बोलाइरहेका हुन्छन्। यसरी जमिनमुनि वा कुनै सुरक्षित गुफामा लुकेका वा हाइबरनेसनमा रहेका भ्यागुताहरू एक वर्षसम्म पनि केही नखाई आरामले बाँचिरहेका हुन्छन्। तर भ्यागुता सम्बन्धी विज्ञहरूको अनुसार कतिपय प्रजातिका भ्यागुताहरू भने प्रतिकूल अवस्था र मौसमबाट बच्न रुखका बोक्रामा, माटो मुनि, चट्टानका चेपहरूमा 16 महिनासम्म पनि हाइबरनेसन गरेर केही नखाइकन बाँच्ने गरेको बताइन्छ।
यसरी भोकै बाँच्न सक्ने हाइबरनेसन प्रक्रियाको बारेमा छोटकरीमा बुझेपछि अब लागौँ सबैभन्दा धेरै समय भोकै बाँच्न सक्ने मुख्य प्राणीहरू कुन कुन हुन् र तिनीहरू कसरी भोकै बाँचिरहेका हुन्छन् भन्ने जानकारी लिनेतर्फ। यद्यपि भ्यागुता केही प्राणीहरू हाइबरनेसन गरेर यसरी लामो समयसम्म भोकै बाँच्न सक्ने भए पनि सबै प्राणीहरू हाइबरनेसनकै प्रक्रिया मार्फत लामो समयसम्म भोकै बाँच्न सकेका हुन् भनेर चाहिँ बुझ्नु हुँदैन। किनकि कतिपय ठुल्ठुला शरीर भएका प्राणीहरू हाइबरनेसन बाहेक अरू नै प्रक्रिया मार्फत पनि भोकै बाँचिरहेका हुन्छन्। यसै सन्दर्भमा उदाहरणको रूपमा हामी अर्को अनौठो र महिनौँ भोकै बाँच्न सक्ने प्राणी ऊँटलाई लिन सक्छौँ। किनकि ऊँट हाइबरनेसन गरेर भोकै बाँच्न सक्ने प्राणी होइन, तर पनि ऊँटले पानी समेत नखाई 2-3 हप्ता र खाना खान नपाए पनि महिनौसम्म बाँच्न सक्छ। मानिसहरू ऊँटलाई साधन बनाएर कैयौँ दिन लगाएर 100 किलोमिटरका मरुभूमि क्षेत्रहरू पार गर्ने गर्छन्। तर त्यस्ता मरुभूमि क्षेत्रहरूमा न त घाँस पाइन्छ न त पानी नै। तर पनि ऊँट केही नखाई भारी समेत बोकेर यो लम्बेतान यात्रा पार गरिरहेको हुन्छ। आखिर के छ त रहस्य जसले ऊँटलाई मरुभूमिमा केही नखाई हप्तासम्म यात्रा गर्न सम्भव बनाउँछ? हामी कतिलाई लाग्न सक्छ कि ऊँटको पिठ्यूमा जुन पोका हुन्छ त्यहाँ उसले पानी वा खाना सञ्चय गर्छ कि भन्ने, तर यो कुरा सत्य होइन। यस्ता कुराहरू त हामीलाई बचपनमा ठुला मानिसले ऊँटको बारेमा सुनाउने गरेका किस्साहरू मात्र हुन्। किनकि ऊँटको पिठ्यूमा भएका थैलाहरू जसलाई हम्स भनिन्छ, त्यस प्रकारका हम्समा खाना वा पानी सञ्चय गर्ने क्षमता नै हुँदैन। वास्तवमा भन्ने हो भने त्यस्ता हम्स त फ्याटी टिस्युहरू अर्थात् बोसोयुक्त मसलले भरिएका हुन्छन्, जुन ऊँटको शक्ति सञ्चय गर्न प्रमुख भूमिका खेल्ने अङ्गहरू हुन्। जति बेला ऊँटलाई शरीरमा शक्तिको आवश्यक हुन्छ त्यो बेला उनीहरू पिठीमा भएका तिनै थैलाभित्र भण्डार भएको बोसोबाट ऊर्जा शक्ति प्राप्त गर्छन्। यसरी शरीरमा भण्डार भएको बोसो मार्फत प्राप्त हुने ऊर्जा प्रयोग गरेर ऊँटहरू लगभग 1.5 देखि 2 महिनासम्म पनि कुनै खाना बिना पनि बाँचिरहेका हुन्छन् र मरुभूमिको लामो यात्रा सजिलै पार गर्छन्। यो त भयो ऊँट भोकै बस्न सक्ने रहस्य। तर योभन्दा ठुलो आश्चर्य अर्का केही प्राणीहरू हेरौँ जुन प्राणीहरू जीवनमा कहिल्यै पानी नखाई बाँचिरहेको हुन्छन्। यस्ता केही आश्चर्यमय प्राणीहरूमध्ये सबैभन्दा चर्चित प्राणी हो कंगारू रेट अर्थात् कंगारू मुसा, जसले जीवनमा कहिल्यै पानी नै नखाई आरामले बाँच्न सक्छ। तर कंगारू मुसा भन्नाले अस्ट्रेलियाको कंगारू जनावरसँग सम्बन्धित कुनै जीव होला भन्ने चाहिँ सोच्नु हुँदैन। किनकि कंगारू मुसाको कंगारू जनावरसँग कुनै पनि प्रकारको वंशानुगत सम्बन्ध नै छैन। तर पनि यसका अगाडिका खुट्टाहरू साना र पछाडिका खुट्टा ठुला अनि उभिँदाखेरि कंगारू जस्तै देखिनु भएकोले यस मुसालाई कंगारू रेट भनिएको हुन सक्छ। कंगारू मुसाहरू अमेरिकाको दक्षिण तथा पश्चिमी सुक्खा मरुभूमिजन्य क्षेत्रहरूमा पाइन्छन्। यिनीहरूले सुक्खा क्षेत्रमा उम्रिने घाँसका बिउहरू खान्छन् र जीवनमा कहिल्यै पनि पानीको खोजी गर्दैनन्। तर अचम्मको कुरा त के छ भने यिनीहरू स्तनधारी प्राणी हुन् र बच्चा जन्माएर 2 हप्तासम्म बच्चालाई दुध पनि खुवाउँछन्, साथै बेला बेलामा पिसाब पनि गर्ने गर्छन्। त्यसो हो भने यिनीहरूले दुध कसरी खुवाउँछन् र पिसाब कसरी बनाउँछन् भन्ने जिज्ञासा सहजै रूपमा उब्जिन सक्छ। त्यसैले त हामी भन्न बाध्य हुन्छौँ कि यो धरती भनेको ईश्वरको विचित्रताले भरिएको सृष्टि हो। यहाँ जतासुकै आश्चर्यबाहेक केही देखिन्न। वास्तवमा कंगारू मुसाहरूको वैज्ञानिक अनुसन्धानबाट बताएअनुसार उनीहरू हावामा भएको पानीको थोरै मात्रा वा शीतलाई सोसेर पनि आफ्नो शरीरलाई हाइड्रेटेड बनाइराख्न सक्षम हुन्छन्। ती मुसाहरूले खाएको खानाबाट प्राप्त हुने कार्बोहाइड्रेट, प्रोटिन र फ्याटलाई शरीरले अक्सिडाइजेसन गरेर मेटालिक प्रक्रिया मार्फत शरीरलाई थोरै मात्रामा चाहिने पानी बनाउँछ। साथै उनीहरूको मृगौला नै अरू प्राणीभन्दा भिन्न प्रकारले चल्छ, अर्थात् उनीहरूको मृगौलाले पानीको प्रयोग नगरी रगत शुद्धिकरणको कार्य गर्न सक्छ। यसका साथै ती मुसाहरूको शरीरको तापक्रम सधैँ उच्च रहने शारीरिक संरचना भएको कारण जति गर्मी भए पनि मानिस वा अरू प्राणीको जस्तो शरीरले पसिना निकालेर शरीरको तापक्रम नियन्त्रणमा राख्नुपर्ने आवश्यकता नै हुँदैन। यति मात्र होइन, उनीहरूका आन्द्राको विशेषता नै यस्तो गरी बनेको हुन्छ कि खानेकुरा पचाउन त्यहाँ कुनै मोइस्चराइजिङ सिस्टमको जरुरत नै पर्दैन। अब यति भएपछि त कंगारू मुसालाई न त तिर्खा लाग्छ न त शरीरले पानी नै माग्छ। त्यसैले उनीहरूले पानी नखाए पनि शरीरले उत्पादन गर्ने थोरै पानीबाट पनि धेरै फाइदा लिइरहेका हुन्छन्। आदरणीय मित्रहरू, अब संसारमा 10 वर्ष र 30 वर्षसम्म केही नखाई बाँच्न सक्ने संसारकै सबैभन्दा रहस्यमय मानिएका 2वटा अनौठा जीवहरूको बारेमा जानकारी दिनुअघि तपाईँहरूलाई हाम्रा वरिपरि भएका वा हामीले देखिरहेका तर धेरै समयसम्म भोकै बाँच्न सक्ने अचम्मका प्राणीहरूको बारेमा केही जानकारी दिन गइरहेका छौँ।
तपाईहरुलाई पक्कै पनि हाम्रा नजिकका हामीले देखिरहेका सामान्य जङ्गली र घरपालुवा कतिपय जनावर चाहिँ कति दिनसम्म भोकै बाँच्न सक्लान् त भन्ने जिज्ञासा पनि लागिरहेको होला। तर हाम्रा वरिपरिका जङ्गली वा घरपालुवा जीवजन्तु हामीले सोचेभन्दा बढी नै भोक खप्न सक्ने क्षमता बोकेका हुन्छन्। यसरी भोकै बाँच्न सक्ने हाम्रा वरिपरिका जनावरमध्ये जरायो, जिराफ, हात्ती, गैंडा जस्ता शाकाहारी प्राणी भने 1 हप्तासम्म पनि सजिलै भोकै बस्न सक्छन् भने बाघ, सिंह, स्याल, चिल जस्ता मांसाहारी प्राणीलाई चाहिँ 2 हप्तासम्म खाना नपाउँदा पनि कुनै ठुलो असर पर्दैन। त्यसैगरी घरपालुवामा बिरालो, घोडा जस्ता प्राणी 3 हप्तासम्म भोकै बाँच्न सक्छन् भने घरपालुवा नै मानिएका कुकुर र चितुवा जस्ता प्राणी भने 1 महिना पनि नखाई आरामले हिँडुल गर्न सकेको देखिन्छ। यस्तै गरी हाम्रो घरभरि देखिने साङ्लो र खेतबारीभरि देखिने गडौलालाई भने 2 महिनासम्म केही नखाए पनि कुनै फरक पर्दैन। यसको लागि उनीहरूको शरीरमा भएको विद्यमान शक्ति सञ्चयले उनीहरूलाई बचाउन राम्रो भूमिका खेलिरहेको हुन्छ। यी त भए भोक खप्न सक्ने हाम्रा वरिपरिका घरेलु र जङ्गली जनावरहरू। तर अब हामी यी जनावरभन्दा पनि भिन्न प्रकृतिका र यिनीहरूभन्दा पनि धेरै समयसम्म वा वर्ष दिनसम्म पनि आरामले भोकै बाँध्न सक्ने अचम्म प्रविधि भएका केही प्राणीका बारेमा चर्चा गर्न गइरहेका छौँ। यस्ता प्राणीहरूमा एउटा अचम्मको प्राणी हुन् सरीसृप वा सर्प जातिका प्राणीहरू, जो केही नखाई पनि 1 वर्षसम्म पनि आरामले जीवन बिताउन सक्छन्। हामीले देखिरहेका अजिङ्गरलाई 2-3 महिनामा 1 पटक खाना भेटाए भने पनि मजाले पुग्छ। तर अजिङ्गरहरूले खाना भेटाएनन् भने पनि 6 महिनासम्म पनि सजिलै बाँच्ने गरेको देखिन्छ। किनकि अजिङ्गरहरू दिनको 18 घण्टाभन्दा बढी समयसम्म सुत्ने गर्छन्, जसले गर्दा उनीहरूको धेरै नै शारीरिक शक्ति बचत भएर बसिरहेको हुन्छ। तर अजिङ्गरहरू हाइबरनेसन भने गर्दैनन्। तर कतिपय सर्पहरू भने हाइबरनेसनको प्रक्रियामा जान्छन् र त्यस प्रकारका सर्पहरू 1 वर्षसम्म पनि केही नखाई आरामले बाँच्न सक्छन्। खास गरी चिसो मौसममा सर्पहरू माटो मुनि धुलो ओडार वा चेपचापमा धेरै समयका लागि निदाउँछन्। हुन त उनीहरू यसरी एकान्त स्थलमा हलचल नगरी बस्ने प्रक्रियालाई हाइबरनेसन जस्तै हुन्छ, तर पनि सर्पहरू यसरी अर्धचेत भएर सुतिरहने प्रक्रियालाई हाइबरनेसन चाहिँ भनिँदैन, किनकि सर्पको यो प्रक्रियालाई विज्ञानको भाषामा ब्रुमेसन भनिन्छ। साथै सर्पहरू यसरी ब्रुमेट गरेको अवस्थामा आंशिक रूपमा केही दिन सुत्ने र फेरि केही दिन हलचल गर्ने वा हिँड्ने पनि गर्न सक्छन्। त्यसैले पनि यसलाई हाइबरनेट गरेको नभनेर ब्रुमेट गरेको भनिएको हुन सक्छ। दोस्रो कुरा, चिसो रगत भएका सरीसृप जातिका यी प्राणीहरूले चिसो मौसममा आफ्नो शरीरको तापक्रमलाई मौसम अनुकूल नियन्त्रण गर्न सक्दैनन्। अथवा अझ बुझ्ने भाषामा भन्नुपर्दा उनीहरूको शरीरलाई जाडोमा पनि मानिस वा अरू प्राणीले जस्तो गरी शरीरलाई तातो बनाइराख्न जरुरी नै हुँदैन, जसले गर्दा उनीहरूको शरीरमा भएको ऊर्जा उनीहरूको शरीर तातो बनाउने कामको लागि खर्च हुन नै पाउँदैन। त्यस्तै तिनीहरूको मेटाबोलिक दर पनि जाडो याममा लगभग 70% कम भएर जान्छ र शरीरमा भएको शक्ति सञ्चित भएर बसिरहन्छ। साथै यसरी ब्रुमेसन गरेर लामो समय सुतिरहेपछि उनीहरूको शरीरको शक्ति वा ऊर्जा पनि स्वत बचत हुने नै भयो। त्यसै कारण पनि उनीहरू वर्ष दिनसम्म पनि भोकै बाँच्न सक्दछन्। यो त भयो स्थलचर प्राणी भन्दै सर्पजातिले भोकै बाँच्न सक्ने प्रक्रियाका बारेमा वैज्ञानिक रहस्य। तर पानीभित्र बस्ने संसारका सबैभन्दा ठुला जनावर मानिएका व्हेल र शार्क माछाहरू महिनौसम्म भोकै बाँच्ने गर्छन् भन्ने कुरा झन अनौठो छ। समुद्रमा बस्ने व्हेल भन्ने जीव, जसलाई हामी व्हेल माछा पनि भन्छौँ, तर वैज्ञानिक जातीय वर्गीकरणमा यसलाई माछा जातिमा राखिएको छैन, किनकि व्हेलहरू मानिसले जस्तै फोक्सोले सास फेर्छन्, तातो रगत भएका हुन्छन् र यिनीहरू बच्चा जन्माएर दुध खुवाउने स्तनधारी प्राणी पनि हुन्। त्यसैले यिनीहरूलाई माछा वर्गमा राखिएको छैन। तर यस्ता व्हेल प्राणीहरूमध्ये पनि विश्वव्यापी संरक्षणको सूचीमा राखिएको हम्ब्याक व्हेलहरू 6 महिनासम्म पनि खाना नखाई आरामले बाँच्न सक्छन्। यसको रहस्य के छ भन्ने करिब 50 फिट जति लम्बाइ भएका यो जातिका व्हेलहरू गर्मी सिजनमा प्रशस्त खाना खान्छन् र शरीरमा धेरै मात्रामा बोसोको भण्डार बनाउँछन्। त्यही बोसोको शक्ति सञ्चय मार्फत उनीहरूले जाडोमा धेरै महिना नखाए पनि खासै फरक पर्दैन। साथै जाडो सिजनमा यिनीहरूको चहल पहल पनि धेरै सुस्त हुने भएकोले धेरै शक्ति खर्च हुन पनि पाउँदैन। अर्कोतिर मानिसको लागि समेत खतरनाक माछा भनेर चिनिने समुद्री जीव शार्क माछाहरू पनि भोकै बाँच्न सक्ने उस्तै सक्षम जीवमा गनिन्छन्। हुन त शार्क माछाहरू खन्चुवा जीवमा गन्ने प्राणी हुन्, किनभने एउटा सेतो शार्क माछाले 1 वर्षमा 10 टनभन्दा बढी खाना खान सक्छ। तर एक पटक मजाले अगायो भने यो माछाले 3 महिनासम्म नखाए पनि केही फरक पर्दैन।
पानीभित्रकै भोकै बाँच्न सक्ने जीवको कुरा गर्दै गर्दा अब हामी तपाईँलाई यस्तो एउटा अनौठो प्राणीको बारेमा जानकारी दिन गइरहेका छौँ जुन कुरा सुनेर सामान्यतः हामीलाई पत्याउन पनि गाह्रो हुन्छ, किनकि संसारकै सबैभन्दा धेरै समय भोकै बाँच्न सक्ने प्राणीहरूमध्ये पनि सम्भवतः दोस्रो अनौठो प्राणीमा गनिएको यो जीव त 10 वर्षसम्म पनि केही नखाई आरामले बाँचिरहेको हुन्छ। ओल्म नाम गरेको यो जलचर प्राणी संसारकै अचम्म लाग्दो वर्षौं वर्ष नखाई बाँच्न सक्ने अद्भुत जीव पनि हो। ओल्म नामक जीव मुख्यतः इटली र बाल्कन क्षेत्रमा पानीमुनिका गुफाहरूमा पाइने जीव हो। यिनीहरू पानीभित्रको सुरक्षित स्थानहरूमा बस्छन् र हेर्दाखेरि केही डरलाग्दो जस्ता पनि देखिन्छन्, किनकि यिनीहरूको शरीरको आकार सर्पसँग मिल्दोजुल्दो हुन्छ र अगाडि र पछाडि गरेर यिनीहरूका 4वटा मसिना खुट्टा पनि भएका हुन्छन्। यिनीहरूको शरीरको साइज झन्डै 1 फिटसम्म लामो हुन्छ। ओल्महरू करिब 60 वर्षसम्म बाँच्दछन् र जीवनभरिमा केही पटक मात्र खाए पनि उनीहरूलाई पुग्छ, किनकि उनीहरू धेरै हलचल नगरी बसिरहन्छन्। उनीहरूको शरीरमा एकपटक खाएको खानालाई शक्तिमा सञ्चित गरेर वर्षौंसम्म राख्न सक्ने विचित्रको मेकानिजम विकसित भएको हुन्छ, जसले गर्दा उनीहरूलाई 10 वर्षसम्म नखाई बस्दा नि केही फरक पर्दैन। ओल्महरूको शरीरको विकास पनि यति धेरै सुस्त गतिमा हुन्छ कि त्यही कारण एउटा ओल्म वयस्क भएर सन्तान पैदा गर्न योग्य हुनकै लागि 10 वर्षभन्दा बढी समय लाग्ने गर्छ। पानीमा मात्र होइन, अब हामी पानी र जमिन दुवैमा उत्तिकै रूपले बस्ने तर धेरै समयसम्म भोकै बाँच्न सक्ने अन्य केही यस्तै रोचक प्राणीका अचम्म लाग्दा तथ्यहरूका बारेमा पनि जानकारी दिन गइरहेका छौँ, जुन तथ्य सुनेर तपाईँलाई झन् रमाइलो लाग्नेछ। यसरी भोकै बाँच्न सक्ने प्राणीको कुरा गर्दा ग्यालापागस जातिका कछुवाहरू पनि भोकै बाँच्न सक्ने विश्व प्रख्यात प्राणीमा गनिन्छन्, किनकि ग्यालापागस कछुवाहरू 1 वर्षसम्म पनि केही नखाई बाँच्न सक्दछन्। अझ महत्त्वपूर्ण कुरा त के पनि छ भने यो जातिका कछुवाहरूको शरीरमा आफूलाई 1 वर्षसम्म चाहिने पानीलाई सञ्चय गर्न सक्ने क्षमता समेत हुने गर्छ। त्यस्तै गरी हामीले घर गाउँमै देख्ने गरेका बिच्छीहरू पनि धेरै लामो समय वा 1 वर्षसम्म पनि भोकै बाँच्न सक्ने अर्को थरीका रहस्यमय प्राणीमा गनिन्छन्। बिच्छीहरू खाना पाएको बेला मजाले खान्छन् र एकपटक मजाले खाएपछि सेपिलो ठाउँमा गएर आराम गर्छन् र आफ्नो शक्तिलाई बचाइराख्छन्, जसले गर्दा तिनीहरूलाई सजिलै 1 वर्षसम्म खाना पाएनन् भने पनि आरामले बाँच्न सक्ने शक्ति प्रदान हुन्छ। अर्कोतिर 4 महिनासम्म पनि भोकै बाँच्न सक्ने पेङ्गुइन चराको कथा त झनै विचित्रको छ। वास्तवमा पेङ्गुइनहरू आफ्नो सुन्दरताको लागि मात्र होइन, उनीहरू त्यसभन्दा बढी त रहस्यमय बानी बेहोराको कारणले पनि विश्वभरिका पर्यटकको लागि लोकप्रिय प्राणी हुन्। चरा जातिमा पेङ्गुइनहरू धेरै लामो समयसम्म भोकै बाँच्न सक्ने प्राणीको रूपमा चिनिए पनि यिनीहरूको भोकै बाँच्नको लागि बाध्यात्मक परिस्थिति समेत उस्तै दुःखदायी देखिन्छ। जब अन्टार्कटिका लगायतका पेङ्गुइन चरा पाइने बरफयुक्त क्षेत्रहरूमा अत्याधिक चिसोको कारण माछाको अभाव हुन्छ र त्यो समयमा पोथी पेङ्गुइनहरू खानाको खोजीमा धेरै टाढासम्म अथवा 100 किलोमिटर टाढासम्म पनि यात्रामा निस्किन्छन्। तर संसारकै अद्भुत मानिएको इम्परर जातिका पेङ्गुइनका भालेहरू पोथीलाई परदेश खाना खोज्न पठाएर आफू अन्डा र बच्चाको जिम्मेवारी लिएर गोडमै ओथारो बस्छन्। सामान्यतः पेङ्गुइनका अन्डाबाट बच्चा निस्कन 2 महिना जति अन्डालाई तातो बनाइराख्न जरुरी हुन्छ। यस्तो बेलामा भाले पेङ्गुइनले गुड छोडेर बाहिर शिकार खोज्न जान नै मिल्दैन र त्यही कारणले महिनौसम्म भोकै बाँच्न बाध्य हुन्छ। त्यति मात्र होइन, यस्तो प्रजनन कार्य लगायत भीषण हिमपात जस्ता प्रतिकूल मौसमका कतिपय बाध्यात्मक अवस्थामा पेङ्गुइनहरू 4 महिनासम्म पनि भोकै बाँच्न सक्ने प्राणीको रूपमा विश्वमा चर्चित छन्। हामीले देखिरहेका गोहीहरूलाई तपाईँले घन्टौँसम्म चुपचाप हलचल नगरी बसेको पक्कै पनि देख्नु भएको होला। उनीहरू किन यसरी घन्टौँ चुपचाप बस्छन् भन्ने कुरो पनि यो भिडियो हेरेपछि पक्कै नै केही अन्दाज गर्नुभयो होला। तर गोहीहरूले घन्टौँ यसरी हलचल नगरी बस्नुको अर्थ हाइबरनेसन गरेको चाहिँ पक्कै पनि होइन। गोहीहरूले यसरी हलचल नगरी बस्नुको कारण उनीहरूको शरीरमा भएको शक्तिलाई जोगाउनको लागि नै गरेका हुन् भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। गोहीहरू यसरी चुपचाप बसेर आफ्नो शरीरको शक्ति सञ्चय गर्छन् र उनीहरूले खाना खान नपाए पनि 2-3 महिनासम्म राम्ररी जिउन सक्ने अवस्थामा आफूलाई सक्षम बनाउँछन्। तर यस सम्बन्धी काम गर्ने अनुसन्धाता विज्ञहरूले के पत्ता लगाए भने गोहीहरूलाई आवश्यक कुनै खाना नै कुनै हालतमा नमिल्ने अवस्था बन्यो भने यिनीहरू लडेको मुडो जस्तो बन्छन् र 3 वर्षसम्म पनि खाना पाएन भने पनि यिनीहरू बाँचिरहेका हुन्छन्। त्यस्तै गरी हामीले देखिरहेको माकुरा आफूले बनाएको जालमा कुनै किरा फस्छ कि भनेर कुरेर बस्ने माकुराले
3-4 महिनासम्म कुनै प्रकारको खाना मिलेन भने पनि सजिलै बाँचिरहेको हामी सबैले देख्न सक्छौँ। तर यस सम्बन्धी विज्ञहरूले केसम्म पत्ता लगाए भने कतिपय जातका माकुराहरू त कुनै पनि प्रकारको खाना नपाए पनि 1 वर्षसम्म पनि मजाले भोकै बाँच्न सक्छन्। भोकै बाँच्न सक्ने अर्को रहस्यमय स्तनधारी प्राणीको नाम पर्दा भालुलाई छुटाउन नै मिल्दैन, किनकि जुनसुकै भालु पनि 1 महिना त मजाले भोकै बाँच्न सक्छन्। तर उत्तरी गोलार्धमा पाइने वा हिमाली क्षेत्रमा पाइने सेता भालुहरूको भने कथा र व्यथा अलि बेग्लै प्रकारको वा पीडादायी छ। बरफयुक्त समुद्र वा हिममा बस्ने भालुलाई हिउँदमा जताततै हिउँले ढाकेपछि खानेकुराको धेरै नै अभाव हुने गर्छ। तर यस्तो प्रतिकूल मौसममा पनि हिउँ भालुहरू 3-4 महिना भोकै मजाले बाँच्न सक्छन्। कतिपय मान्छेहरूले हिउँ भालु पनि हाइबरनेसन गरेर बाँच्छन् कि भन्ने विश्वास पनि गरे, तर अनुसन्धानबाट यो कुरा पुष्टि हुन सकेन। बरु अनुसन्धानले के देखाएको छ भने तिनीहरू जाडोको मौसममा हाइबरनेसन होइन कि मजाले धेरै दिनसम्म सुतिरहन्छन् र आफ्नो शरीरको शक्तिलाई जोगाउने काम गर्छन्, जसले गर्दा तिनीहरूको मेटाबोलिजम प्रक्रियालाई आधामा कटौती गर्न सक्षम हुन्छन्। यति मात्र होइन, यसरी सुतेको बेला तिनीहरू त खाना पिउने र व्यायाम गर्ने त कुरै छोडौँ कि नियमित शौच र पिसाब समेत नगरी 3-4 महिनासम्म मस्तले निदाउन सक्छन् भन्ने कुरा समेत अनुसन्धानबाट देखिएको छ। तर जब चिसो मौसम सकिएर न्यानो सुरु हुन्छ तब यस्ता भालुहरू पुनः सक्रिय हुन्छन् र आफ्नो शक्ति सञ्चयतिर लाग्छन्। यी सबै त भए हामीले प्रत्यक्ष वा टिभीमा देखिरहेका प्राणीहरू। तर के तपाईँले यस्तो प्राणीको बारेमा सुन्नुभएको छ जुन प्राणी केही नखाइकन 30 वर्षसम्म पनि बाँच्न सक्छ? यदि छैन भने आउनुहोस् अब यस संसारकै विचित्र प्राणीको बारेमा चर्चा गरौँ। अब हामी त्यही प्राणीको बारेमा चर्चा गर्न गइरहेका छौँ जुन प्राणी 30 वर्षसम्म केही नखाइ बाँच्न सक्छ र जुन प्राणीलाई सम्भवतः यो संसारको सबैभन्दा धेरै समयसम्म भोकै बाँच्न सक्ने प्राणीको दर्जा समेत मिलेको छ। टार्डिग्रेड नामको यो प्राणीले 30 वर्ष वा सोभन्दा बढी समयसम्म केही नखाई बाँच्ने गरेको कुरा वैज्ञानिक अनुसन्धानबाट नै पुष्टि समेत भएको छ। तर हामीलाई तीव्र जिज्ञासा हुन सक्छ कि कसरी कुनै प्राणीको शरीर 30 वर्षसम्म केही नखाइकन जीवित रहन सक्ला त? यही जिज्ञासा मेटाउन पानी भालुको नामले समेत चिनिने टार्डिग्रेड नाम गरेको यो प्राणीको यही विचित्र रहस्यको बारेमा अब छोटकरीमा जानकारी लिउँ। हुन त टार्डिग्रेडको सामान्य आयु भनेको केही महिनादेखि केही वर्षसम्म मात्र हो, तर यिनीहरू 100 वर्षसम्म पनि बाँच्न सक्छन् भन्ने कुरा जब अनुसन्धानमा देखिएपछि यो विषय विश्वव्यापी रूपमा आश्चर्यको विषय बन्यो र यस जीव सम्बन्धी धेरै नै अनुसन्धान र वाद विवादहरू जारी रहेका छन्। जब टार्डिग्रेड प्रतिकूल अवस्था वा खराब मौसममा पुग्छ, अर्थात् ती प्राणीहरू भएको ठाउँमा धेरै सुक्खा, धेरै गर्मी वा धेरै चिसोको कारण बाँच्न नसक्ने अवस्था बन्छ, तब यी प्राणीहरू एक प्रकारको अर्धमृत्युको रूप धारण गर्ने गर्छन्, जसलाई विज्ञानको भाषामा क्रिप्टोबायोसिस वा एनाबायोसिसको अवस्था भनेर भनिन्छ। त्यो अवस्थामा टार्डिग्रेडहरू पुगिसकेपछि उनीहरूको शरीरको कोषमा हुने खानालाई शक्तिमा बदल्ने प्रक्रिया, जसलाई हामी मेटाबोलिजम भन्छौँ, त्यो पनि यति सुस्त गतिमा पुग्छ कि त्यो बेला यिनीहरूको मेटाबोलिक प्रक्रिया 0.01% अथवा झन्डै शून्यको नजिकको अवस्थामा पुग्छ, जसले गर्दा उनीहरूको शरीरको कोषहरू चाहिँ बाँच्न सक्ने तर समग्र शरीर चाहिँ हलचल नगरी मरेको जस्तो देखिने रूप धारण गर्न पुग्छन्, जसलाई विज्ञानको भाषामा ट्युन स्टेज भनिन्छ। टार्डिग्रेडहरू यही ट्युन स्टेज धारण गरेर 30 वर्षसम्म पनि केही नखाई वा मरेका जस्ता भएर पनि बाँचिरहेका हुन्छन्। तर त्यसपछि जहिले उनीहरूले अनुकूल मौसम पाउँछन् वा पानी र खाना पाउँछन्, तब केही घन्टामै उनीहरू फेरि सक्रिय भएर पहिलाको जस्तै गरी सामान्य अवस्थामा चल्न थाल्छन्। यस्तै अनुसन्धानको सिलसिलामा एकपटक अन्टार्कटिका महादेशबाट 30 वर्ष अघि जमेको धेरै -डिग्री तापक्रम भएको र चिसो बर्फको टुक्रा ल्याएर पगालियो, जसमा केही समयपछि नै दर्जनौं टार्डिग्रेडहरू देखा परे र उनीहरू पुनर्जीवित भएर चलमलाउन थाले। यस्ता कैयन परीक्षणहरू गरिए जसमा दशकौं वर्षपछि पनि पुनः टार्डिग्रेडहरू बाँचेर हिँड्न थालेको देखिएपछि वैज्ञानिक अनुसन्धाताहरूको लागि यो प्राणी टाउको दुखाइको विषय बनेको छ। यति मात्र होइन, अन्तरिक्षका अधिकतम तापक्रम भएका र विकिरणयुक्त स्थलहरू जहाँ मानिस त के कुकुर आदि जनावरहरू पनि बाँच्न सक्दैनन्, त्यस्ता ठाउँमा टार्डिग्रेडलाई पठाएर हेरियो, जहाँबाट पृथ्वीमा फर्केपछि टार्डिग्रेडहरू पुनर्जीवित भएर सामान्य जीवन बिताए। यद्यपि उनीहरूको आयु भने खराब विकिरणको कारण छोटिएको पाइएको थियो। अब यति भनिसकेपछि यस्तो रहस्यमय प्राणी चाहिँ कत्रो हुन्छ र कहाँ पाइन्छ भन्ने बारेमा पनि यहाँलाई जिज्ञासा हुन सक्छ। वास्तवमा टार्डिग्रेडहरू धेरै साना हुन्छन्, अथवा साइजमा भन्ने भने 1 मिलिमिटर अर्थात् जुम्राको एउटा अन्डा
वा चम्कना भन्दा पनि साना हुन्छन्। तर यिनीहरूको शरीरलाई प्रष्ट रूपले हेर्न वा विद्यार्थीलाई पढाउनको लागि माइक्रोस्कोप वा कुनै लेन्स प्रयोग गर्ने गरिन्छ। हाम्रो सामान्य आँखाले यिनीहरूको अस्तित्व देखिए पनि सबै अङ्गहरू प्रष्ट देख्न भने सकिँदैन। टार्डिग्रेडहरू हिमालयन क्षेत्रको 6000 मिटरको उचाइदेखि गहिरा महासागरका 4000 मिटर गहिराइभित्र समेत पाइएको बताइन्छ। अथवा यिनीहरू जहाँ पनि पाइन्छन् र पानी, लेउ, काई, ओसिलो क्षेत्रहरू यिनीहरूलाई मनपर्ने उपयुक्त वासस्थान हो। अब अन्तमा यहाँलाई जिज्ञासा होला कि यी सबै तथ्य त पशु पक्षीसँग सम्बन्धित कुरा भए, तर हामी मानिस चाहिँ नखाइकन कति दिन बाँच्न सक्छौँ होला त? हुन त तपाईँहरूले कति मानिसले आफ्नो माग सरकार मार्फत पुरा गराउन भोक हडताल गरेको पनि देख्नुभएको वा सुन्नुभएको हुनसक्छ। तर यसरी गरिने अधिकांश भोक हडतालहरू फलफुलको जुस वा शक्तिवर्धक पानी खाएर पनि गरिने भएकाले त्यस्ता मानिसहरू धेरै समयसम्म पनि जीवित रहेका हुन सक्छन्। मानिस भोकै बाँच्न सक्ने अवस्थाको बारेमा बोल्नुपर्दा प्रत्येक मानिसको शरीरमा भएका धेरै प्रकारका अवस्थाहरूले भूमिका खेल्ने भएकाले सबै मान्छे यति नै समय बाँच्न सक्छन् भनेर चाहिँ भन्न गाह्रो हुन्छ, किनकि त्यो कुरा प्रत्येक व्यक्तिमा अलग अलग रूपमा लागु हुन्छ। तर पनि सामान्य र स्वस्थ अवस्थाको मानिसको कुरा गर्ने हो भने पानी समेत नखाएको अवस्थामा 4-5 दिन र यदि पानी चाहिँ नियमित रूपमा पिउने हो भने मानिस 3-4 हप्तासम्म पनि भोकै बाँच्न सक्ने कुरा यस सम्बन्धी विज्ञहरूले बताउने गरेका छन्। तर कुरा यतिमै मात्र सकिँदैन, किनकि कतिपय विशेष अवस्थामा हराएका मानिसहरू खाना नपाए पनि पानी मात्र खाएर पनि 60 दिनसम्म पनि जीवित नै भेटिएका उदाहरण यो संसारमा पाइएकोले मानिस भोकै पनि 60 दिन पनि बाँच्न सक्छ भनेर विज्ञहरू मार्फत पुष्टि भएको छ। हवस् त मित्रहरू, भोकै बाँच्न सक्ने प्राणीहरू र यस सम्बन्धी रहस्यमय कुराहरू त अरू पनि धेरै नै थिए, तर पनि भिडियो लामो र यहाँलाई दिक्क लाग्दो हुन सक्ने भएकोले यो भिडियोलाई आजको लागि यतिमै बिट मार्न चाहन्छौँ। आजको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो त कृपया कमेन्ट गर्नुहोला र यस्तै अनौठा अनुसन्धानमूलक र रमाइलो सामग्री प्रस्तुत गर्ने अनौठो सत्य नामक यस च्यानललाई सब्स्क्राइब गर्न बाँकी छ भने अहिले नै गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छौँ। यहाँहरूका पलहरू सबै सुखमय रहन्। नमस्ते, बाई बाई।